जय मत्स्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक भावहरू तपाईँहरूको बिचमा आज म यो जय मसी टिभीबाट विशेष एउटा न्युज आएको छु र आज एक सय सत्र पाद्री गङ्गा प्रसाद प्रधानको जन्म जयन्ती परेको उपलक्ष्यमा म गङ्गा प्रसाद प्रधानले नेपाली मण्डलीमा पुर्याएको योगदान को, को साथसाथै उहाँका क्रियाकलापको बारेमा म समय कुमार रम्तिलजीको फेसबुक बाट उहाँको फेसबुक वालमा गङ गंग, पाद्री गङ्गा प्रसाद प्रधानको महान योगदानहरूको बारेमा जस्ताको त्यस्तै ल्याएको छु अवश्य पनि देश विदेशमा आज गङ्गा प्रसाद प्रधान जो नेपाली मण्डली इतिहासको एकजना महान हस्ती हुनुहुन्थ्यो उहाँको एक सय सत्रौँ जन्म जयन्ती मनाउँदैछन् र यो उपलक्ष्यमा यो जयमसी टिभीका दर्शकहरूको लागि पनि केही आशिष के, के प्रेरणाको स्रोत हुन्छ भनेर उहाँको योगदानका कुराहरूलाई मैले समय कुमार रम्तेलजीको फेसबुक वालबाट जस्ताको त्यस्तै ल्याएको छु र यहाँ चाहिँ यसरी लेखिएको छ पाद्री गङ्गा प्रधानको महान योगदानहरू समय कुमार रम्तेल नेपाली बाइबल अनुवादका पिता तथा बहुआयाम बहुआयामिक साधक स्वर्गीय पाद्री गङ्गा प्रसाद प्रधानको जन्म काठमाडौँ स्थित ठमेलको ठटी टोलमा चार जुलाई अठार सय एकाउन्न अर्थात् विक्रमसम्म उन्नाइस सय आठ अषाढ बाइस गते भएको थियो बुबा रूपनारायण र माता राजमती प्रधानका कान्छो छोरा थिए उनका जेठा दाजु प्रभुनारायण र दुई सँगै थिए बाध्यतावश उनका दाजु नेपालको पूर्व हुँदै दार्जिलिङ पुगे आमाको निधनले उनी सानैमा टुहरु भए फलस्वरूप धेरै वर्ष धोको पुग्ने गरी आमाको माया सङ्घाल्न पाएनन् गङ्गा प्रसाद नौ वर्षको उमेरमा आफ्नो परिवारसँगै दार्जिलिङ उन्तिस मे अठार सय एकसट्ठीका दिन पुगे चार जुलाई अठार सय सत्तरी अर्थात् उनको उन्नाइसौँ जन्मदिनमा मेक फर्नेलको स्कुलमा भन्ना भए तर सानै आमाले स्कुल पठाएनन् दिनरात दिनरातका कसकस र टोक्स टोक्सोलाई सन् नसकी एक महिनामै उनले स्कुल छोडे चियाको पत्ती टिप्न विवास भए घरमै म्याक फर्नेल आएर नि शुल्क पढाइदिने भएपछि उनी पुनः उत्साहित हुँदै स्कुल जान थाले नौ महिना स्कुल पढेपछि एक दिन कक्षा एकका शिक्षक अनुपस्थित भएकाले म्याक फर्नेले सो कक्षा पढाउने जिम्मा गङ्गा प्रसादलाई दिए चार वर्षसम्म शिक्षकको जागिर खाएका थिए यसैबिचमा गङ्गा प्रसादले इसाई शिक्षकबाट परमेश्वरको जिज जिउँदो वचन सुनेर यशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गरे तर त्यस समयमा क्रिस्टियन हुनु फलामको र चपाउनु सरह थियो बत्तिसमा लिन र दिन मुस्किल थियो त्यसपछि भागेर अल्लाहाबाद पुगी चौबिस जनवरी अठार सय पचहत्तरमा पाद्री बिनकुबबाट बप्तिस्मा लिए इसा हुन गाह्रो थियो गरहरूलाई क्रिया गरिन्थ्यो मरेकै बराबर गरिन्थ्यो पानी पानीबाहेक घर निकाला समाजबाट बहिष्कार गरिन्थ्यो तर उनले यसु ख्रिसको दुःखलाई नै रोजे गरप्तिस्मा र सेवकाइमा लागि परे त्यसको करिब एक वर्षपछि उनको विवाह एलिजाबेथ राईसँग भयो र उनीहरूको दुई छोरा र छ छोरी जन्मिए आफूले पाएको सत्य क्रिसबारे अरूलाई पनि बताउन् सुष्मा दर्शन झन झन वृद्धि हुँदै गयो उनको सेवा शिक्षक अनुवादक लेखक सम्पादक र पादरी पादरीको रूपमा जीवनको अन्त्यसम्म नै सेवा गर्दै रहे उनको परिवार संयुक्त रूपमा रूपमा त्यसको पारिवारिक आर्थिक भार बढी उनकै काँधमा थियो र उनको आफ्नो निजी घर र जमिन केही थिएन उनको सन्ध्याकालीन जीवनमा धेरै उचाड चढा रहेको थियो सायद उनको अन्तिम सम्पादकीय कति हार हार गोहार मिश्रित सुस्केराहरू थिए होलान् उनका र पाठकहरूका चिठीहरू कसले पल्टाए पल्टाए होलान् र पत्रिकाले जन्माएका नयाँ लेखकहरू बिचल्लीमा परे होलान् आफ्नो मृत्युपछि आफ्नो धर्मपत्रीलाई के हुने सोबारे प्रधानलाई निकै ठुलो पिर परेको थियो उनले भन्ने गर्थे म त प्रडबुका जाँदैछु तर धमालाई के हुने हो थाहा छैन तिमीहरू सबैले उनको याद गर्नु भन्नुहुन्थ्यो रे पारिवारिक आर्थिक स्थिति सन्तोषजनक थिएन आफ्नो घर समेत थिएन कर्म थलो दार्जिलिङ भए पनि उनको जन्म थलो काठमाडौँ थियो त्यो समयका प्रशासनले इसाई भएकै कारण काठमाडौँ आएको आएको केही समयमै पुनः दार्जिलिङ पठायो आफ्नो जन्मथलो अनि मानिसप्रतिको माया र खिसको सन्देश अधुरै राखी सपरिवार लखेटुनु पर्दा प्रधानलाई पीडा भएको थियो उनको स्वार्थ भनेको गोर्खालीहरूको निस्वार्थ सेवा थियो अ अन्तत पादरी गङ्गाप्रसाद प्रधानको स्वर्ग अठाइस मार्च उन्नाइस सय बत्तिसका दिन दार्जिलिङमा उ एकासी वर्षको उमेरमा भयो गङ्गा प्रसाद प्रधानका महान योगदानहरू त्यति बेला भारतमा अङ्ग्रेजहरूले मात्र पाद्री पदमा अभिषेक पाउँथे तर नेपाली पाद्रीको रूपमा अभिषेक रूपमा अभिषेक भए गङ्गाप्रसाद प्रधान त्यसै गरी सन् उन्नाइस छ सोह्रमा लन्डन बाइबल सोसाइटीद्वारा उनलाई लाइफ गभर्नरको सदस्य दियो दियो नेपालीमा उन पहिलो पाठ्य पुस्तक लेख्ने बाइबल अनुवाद गर्ने पहिलो नेपाली पादरी पास्टर पत्रिका सम्पादक तथा प्रकाशक भई नेपाली पत्र चलाउने उनी नै भए उनले भाषा साहित्य अनुवाद सम्पादक सम्पादन शिक्षा र मण्डली मण्डलीको पाश्चर्य सेवामा समेत उत्तिकै योगदान दिन सफल छन् त्यसैले पाद्री गङ्गाप्रसाद आ, बहु प्रधानलाई बहुआवाहिक क्षेत्रका साधक तथा व्यक्तित्व भनी सम्बोधन गरिन्छ उनको जीवनकालमा विभिन्न क्षेत्रमा रहेर सेवा पुर्याउनुको एकमात्र लक्ष्य लक्ष्य भनौँ या मिसनको केन्द्रबिन्दु चाहिँ यही नै हुनुहुन्छ मानिसलाई परमेश्वर चिनाउनु चिन्ह उद्देश्य रहेको देखिन्छ शिक्षक प्रचारक लेखक अनुवादक पास्टर र सम्पादक जे भए पनि आफ्नो नेपाली भाषी र जातिको लागि लक्षित गरेको देखिन्छ साहित्य सङ्गीत र सेवाकामा परमेश्वरको राज्य विस्तारको महान योगदान पुर्याएका छन् उनले नेपाली ख्रिस्टियनहरूले पाद्री गङ्गाप्रसाद प्रधानको योगदानलाई वास्तविक रूपमा कदर गरे गरेका छैनौँ अरूले बनाइदिएको इतिहास इतिहासमा बाँच्ने मात्र नबनौँ हामी हामी पनि नयाँ इतिहास रट रट्ने होइन रच्ने बनौँ नेपाली बाइबल अनुवाद उनी बाइबल बाइबलका शिक्षक मण्डलीका पहिलो पङ्क्तिका अगुवा र प्रवक्ता भएर रहे अनुवादको काममा मिसनरी पादरी ट टा, टर्नबुल र किलगोर जस्ता ग्रिक र हिब्रू भाषाविदहरूबाट पनि सहयोग लिएर सन् उन्नाइस सय चौधमा अनुवाद गरी किङ जेम्स भर्सनको बिल्कुल हुबो अनुवाद उन्नाइस सय चौधमा कलकत्ताबाट प्रकाशित भएर आइपुग्यो यी नै नेपाली बाइबलबाट लाखौँ नेपालीले जीवनको पानी पिए नेपाली, नेपाली भाषामा गङ्गा प्रसादको शीर्ष योगदान बाइबल जस्तो महान ग्रन्थलाई नेपाली भाषामा तर्जुमा गर्नु जस्तो अर्को योगदान अरू हुन सक्दैन नेपाली बाइबल अनुवाद भएको पनि आज एक सय छ वर्ष पुरा भएको छ यसैको खुसियालीमा महान प्रभुलाई धन्यवाद भन्दछौँ अनि पाद्री गङ्गा प्रसाद प्रधानलाई सम्झिरहेछौँ नेपाली भाषामा पवित्र धर्म दर्मसा, धर्मशास्त्र बाइबल अनुवाद गरी प्रकाशन हुनुले आज पनि पाद्री गङ्गाप्रसाद हामी बिचमा बोली रहेझै लाग्छ बिस वर्षको साधना र अथक परिश्रमले उनलाई नेपाली बाइबल अनुवादका साधक र महारथी र पिता बनाएको छ अनुवाद लेखन र प्रकाशनमा उनको योगदान विशिष्ट र प्रथम पङ्क्तिमै पर्दछ गोर्ख गोर्खे खबर कागज मासिक पत्रिका सन् उन्नाइस सय एकदेखि उन्नाइस सय बहत्तर पाद्री गङ्गा प्रसाद प्रधान गोर्खे ख खबर कागज पत्रिकाका सम्पादक पनि हुनुहुन्थ्यो उहाँको उहाँले यो पत्रिका निकालेका पनि थिए र यो पत्रिका उहाँले चाहिँ उन्नाइस सय एकदेखि उन्नाइस सय बहत्तर सन्सम्म निकाल्नुभयो र यो गोर्खे खबर कागज पत्रिका चाहिँ गोर्खा गोर्खापत्रभन्दा पनि जेठो पत्रिका हो भनेर नेपालको पत्रिकाको इतिहासले बताउँछ पाद्री गङ्गा प्रसाद प्रधानको दोस्रो ठुलो योगदान गोर्खे खबर कागज मासिक मासिकको प्रकाशनलाई लिन सकिन्छ प्रधानले स्कटिस मिसन ओर्फजे ओर्फनेज प्रेसलाई सन् उन्नाइस सय एकमा खरिद गरेर यो प्रेसलाई द गोर्खा प्रेस भनेर नामाङ्करण गरे उनको यो कदम प्रशंस प्रशंसनीय थियो नेपाली भाषा साहित्य र पत्रकारिता प्रकाशनमा यो प्रेस र गङ्गा प्रसाद म गङ्गा प्रसाद प्रधान महत्त्वपूर्ण कोसेढुङ्गो बने यो पहिलो जनवरी उन्नाइस सय एकमा गोर्खे खबर कागज प्रकाशन सुरु भएको संसार प्रधान मासिक पत्रिका जीवन पर्यनसम्म प्रकाशनमा आएको बुझिन्छ यो पत्रिका नियमित रूपमा उनले आफ्नै स्वामित्वमा रहेको सभाखाना द गोर्खा प्रेसबाट प्रकाशित हुन्थ्यो आठ पृष्ठमा प्रकाशित गोर्खे खबर कागज पत्रिकाको सत्रवटा अङ्क मदन पुस्तकालय ललितपुरमा दर्ता गरिएको छ यो पत्रिका नेपालको गोर्खापत्रभन्दा चार पाँच महिनाले जेठो छ पत्रिका बिजारोपणमा विजयारोपणमा ठुलो योगदान दिएका छन् गङ्गा प्रसाद प्रधान पाद्रीज्यूले पुस्तक लेखन र अनुवादमा योगदान यसको साथसाथै त्यसताका दार्जिलिङमा हिन्दी भाषाको माध्यमबाट पढाइ हुन्थ्यो उनले नेपाली भाषामा स्कुलका निम्ति प्राथमिक र केही सहयोगी पुस्तकहरू तयार गरे उनले भाषा र अनुवाद कार्यमा उस उस बेलाको दार्जिलिङ चलनचल्तीको भाषा र शब्दहरूको प्रयोग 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 गरी जम्मा अठाइसवटा पुस्तकहरू अनुवाद र नयाँ पुस्तकहरू लेखे अनि आफ्नै प्रेसबाट छापे त्यसै गरी विश्वप्रसिद्ध बालकथाहरू अनुवाद गरेका छन् दार्जिलिङ क्षेत्रमा नेपाली पाठ्य पुस्तक लेख्ने पहिलो नेपाली हुनै हुन् मौलिक कथाहरू र आत्मकथा समेत लेख्न सफल छन् पादरी प्रसाद प्रधान प्रधानजी चार सङ्गीत क्षेत्रमा योगदान लोकगीत रचनाकार इसाई भएको नाताले उनले थुप्रै इसाई भजनहरू लेखेका छन् र जुन भजनहरू आज पनि मण्डलीहरूमा बडो आदर भावका साथ गाइन्छन् त्यसैले हामी भन्न सक्छौँ कि उनी गीतकार पनि हुन् उनले रचेका गीतहरूमध्ये यसु यसु है क्रिसको क्रुस क्रुसको मरण यो जग कहिले छैन स्थिर जय जय मसिएकी जय हेरो बगण्ड धाम प्रभु अर्जी सुनिदेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ जस्ता चर्चित गीतहरू उनका मनपर्ने गीतहरू हुन् दर्जनौ नेपाली भजन तथा गीतहरू रज र मण्डलीमा सिकाए विश्वासीलाई आफ्नै भाषालयमा आराधना गर्दा सङ्गतिलाई प्रभावशाली बनाउथे बनाउँथे उनका गीतहरूमा नेपाली जाति र भाषा बोध गराउने शब्द पाइन्थ्यो जस्तै भातगाउँ पाटन कान्तिपुर शब्द छन् उनका गीत सङ्गीत धार्मिक मात्र नभएर जातिले प्रेमले उत्प्रोत छन् उनले सरल र लोकलायका धार्मिक सङ्गीत क्षेत्रमा योगदान दिए वर्तमान नेपाली इसाई सङ सङ्गीतको समृद्धि रूप नै उनको देन हो भाषा शिक्षक तथा शिक्षा सेवीको रूपमा योगदान धेरै अङ्ग्रेज मिसनरीहरूलाई नेपाली तत्कालीन गोर्खाली भाषाको शिक्षा पनि दिए जस्तै यिनले पाद्री टर्नबुललाई सिकाए अङ्ग्रेजी नेपाली शब्दकोश पनि सङ्ग्रह गरी प्रकाशन गरे त्यसै गरी, गरी दार्जिलिङको कुना कुनामा प्राइमेरी स्कुल स्थापित भई विद्याको प्रसार प्रसार भएको हो शिक्षक मात्रै प भएनन् पाठ्यक्रम विद र शिक्षासेवी पनि भएको देखिन्छ उनले भाषा शिक्षण र शिक्षा सेवीको रूपमा योगदान दिएका छन् इसाई सेवकको क्षेत्रमा योगदान गङ्गा प पर, गङ्गा प्रसादले ख्रिसको प्रेमलाई साँचोसँग आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेका थिए प्रत्येक कार्यहरूमा सुक्षमता प्रचारको लागि अवसर बना बनाउँथे येसु पर्वको हृदयलाई आत्मसात गर्दै ख्रिसको प्रेम बाँड्न कहिले पछि परेनन् सुसमाचार प्रसारमा पनि त्यत्तिकै लागि पर्दथे बत्तिसमा दिने यो जस्तै निडर र सत्यतासँग प्रचार गर्दथे प्रत्येक आइतबार त्यस्ताका गुन्द्री बजार भनिने आजको चौक बजारमा तिनको चौक बजारमा तिनको प्रचार सुन्न मानिसहरूको दुइलो लाग्थे विश्वास गर्थे त्यसैले उनलाई कुशल प्रसारक भनिन्थ्यो सरल र प्रभावकारी रूपमा प्रार्थना सङ्गति सेवा र बाइबले शिक्षा पनि सिकाउँथे त्यति बेलाका दार्जिलिङ क्षेत्रका बाइबले शिक्षक र मिसनरीहरू जस्तै भएर ठाउँ ठाउँमा गएर सिकाउँथे आत्मिक तथा बाबुले ज्ञानमा पोक्त भएकाले गर्दा उनलाई खरसाङमा भएको मण्डली रेखदेख गर्नलाई अठार सय सतहत्तरमा र पछि दार्जिलिङको सन्त कोल कोलम्बा मण्डलीमा उन्नाइस सय एकमा अगस्तको शुभ दिनमा पूर्ण पादरीको रूपमा पचास बस, वर्ष पचास वर्षमा अभिषेक गरियो नेपालीहरूबाट पहिलो पादरी पास्टर भए पाहादरीको परिपक्व गुण थियो पाहाद्री सेवामा तिनी फुलपिठमा उभिएर प्रवचन दिने र मण्डलीको धर्मविधिका कार्य सम्पन्न गर्ने व्यक्ति मात्र नभएर तिनी बडो संवेदनशील प्रकृतिका थिए विश्वासीको घर देउलेमा पुगी वास्ता र सरोकार राख्न पनि भ्याउथे तिनले आफ्नो सन्तुलित र सफल परिवारलाई सबैको अघि नमुना बनाएका थिए उनले मण्डलीको सेवा कार्यलाई असल भण्डारी भएर गरे उन उनले असल चेलावा अगुवा निर्माण गरी मण्डलीको जिम्मेवारी र प्रतिष्ठित पदभारबाट बिस वर्ष सेवारत रत रहे उन्नाइस सय एक्काइसमा अवकाश ग्रहण गरे त्यसपछि मण्डलीका संरक्ष र सल्लाहकारमा रहेर सेवा पुर्या रहे अब हाम्रो पालो के योगदान दिने उहाँका योगदान हाम्रा निम्ति एउटा गाडधन गाडधन झैँ भएको छ उहाँको त्यो विविध पक्षको निरन्तर साधना र उपासनाप्रति कृतज्ञ छौँ नेपाली इसाई जगतमा रहेका अग्रज सेवक स्रष्टाहरूको योगदान र कृतिहरूको जगेर्ना गरौँ ताकि भोलिको सुनौलो इतिहास बना बनाऊँ आजको सङ्कलन गरेका अभिलेखहरू नै एक दिन इतिहास बन्दछन् पाद्री गङ्गा प्रसाद प्रधानको बत्तिस वर्षीय पत्रकारिता प्रकाशनको महान यात्रामा हिम श्रृङ्खलाका कञ्चन हिम नदीहरू अब्रेल भगी भग बग, भगाइरहे बग, जीवन जीवनको अन्तिम श्वास समय पवित्र कलम घोटिरहे बिस वर्ष बाइबल अनुवादमा लागिरहे बिस वर्षे पाद्रीको सेवकालाई प्रभावशाली बनाए पाद्री गङ्गाप्रसाद प्रधानको बहुआमी आयामिक व्यक्तित्व प्रभावशाली जीवन र दर्जनौ कृतिहरू नेपाली इसाई जातको जगतको लागि योगदान दिएका छन् सो समयमा नेपाल लेखनबाट अगुवाई गर्नुभयो हाल नेपाली इसाई जगतमा पनि करिब एक दर्जन सशक्त कलम हरूले नेतृत्व गरी नेपाली मण्डलीलाई अगुवाई र सेवा गर्नुपरेको छ पाद्री बहुआमि बहुआयामिक व्यक्तित्व र प्रतिभाका साधक बनिरहे समकिलो तारा झैँ सम्किरहे महान् योगदान दिइरहे तर अब हाम्रो पालो के योगदान दिने र कस्तो इतिहास बनाउने धन्यवाद ख्रिष्टिय अभिलेख तथा स्रोत केन्द्र वन्यपाचार काभ्रे नेपाल समय कुमार रम्तेल आदरणीय दर्शक महानुभावहरू यो चाहिँ पाद्री गङ्गा प्रसाद प्रधानजीको एक सय सत्रतौँ जन्म जयन्तीको उपलक्ष्यमा विशेष गरी मैले तपाईँलाई पाद्री गङ्गा प्रसाद प्रधानले गर्नुभएको योगदान साथसाथै नेपाली मण्डली इतिहासमा उहाँको भूमिका र उहाँको गई समेटेको यो आर्टिकललाई जस्ताको त्यस्तै ल्याएको छु यो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोस् केही छुटेको छ भने कमेन्ट गर्नुहोस् प्रभुले आशिष दिउन् धेरै धन्यवाद र म अन्तमा जयमसी टिभीलाई सब्सक्राइब गर्नु भ्याउनु भएको छैन भने आजै गरिदिनुहोस् भनेर अनुरोध गर्दछु प्रभुले आशिष दिउन् दे धेरै धन्यवाद जय मसी